डराइहाल्ने हो नि नमस्ते सेवा म राइनी छ्याजलो म गुर्सिनी। आज चाहिँ हामीले फेरि तेस्रो भिडियो लिएर आएका छौँ। जतिजनाले पहिलाको भिडियोमा हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब सबै कुरा गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ साथीहरूलाई। र अब आज चाहिँ हामीले ढेँडो अनि त्यसपछि लोकल कुखुराको मासु अनि पुदिनाको अचार छ, मिक्स तरकारी छ, अनि त्यसपछि सलाद भइहाल्यो। अनि यो चाहिँ हाम्रो मिक्स साग चम्सुर पालुङको के मिक्स छ अनि हाम्रो पानी। अब आज चाहिँ हामी अब खाना सुरु गर्छौँ ल। यहाँ ढेँडोमा चाहिँ अब घिउ हाल्न बाँकी छ, चाहिँ गरेर घिउ पारेर खाने हो। खै तातो छ, तातो तातो छ। नडराइहाल्ने हो नि ल साथीहरू खायौँ है। यो राखेर आउन भने खान कस्तो हतार परेको हौ। भोक लागेर हो कि भोक लागेर भन्दा नि ढेँडो चाहिँ मेरो फेभरेट। म चाहिँ लाग्छ। ल खाएँ ल साथीहरू, ट्राईमा छु। साथी हुनु पर्यो है। कस्तो मिठो। छिटो खानु सुरु गरिसक्यो। अचार यहीँ झोलमा मिक्स गरेर होइन। मासु मिठो छ एकदम घरको लोकल टेस्टी। घरको लोकल कुखुराको मासु। काटेको पनि देखाउनु पर्ने हो, तर अलिकति फुर्सद भएन है। पछि पछि खतरा। लोकल लोकल कुखुराको झोलले चाहिँ नि अलिक ठिक गर्छ कि रुगा लागेर नाक चिलाइरहेको छ, टाउको दुख्ला जस्तो भइरहेछ है साथी। आफ्नो त प्रेसर लो भएको छ, ठिक हुन्छ होला हो। हिजो बेलुकाबाट टाउको झुम्म गइरहेछ। आज चाहिँ ढेँडो र लोकल कुखुराको झोलले ठिक गराउनुपर्छ, फ्रेस हुनुपर्छ। ढेँडो खानु चाहिँ अलिक दिदीलाई चाहिँ ढेँडो अलिक खानु जान्दैन, भर्खर भर्खर सिक्दै हुनुहुन्छ। मैले सिकाउँदैछु, ट्रेनिङ दिँदैछु मैले दिदीलाई ढेँडो खानलाई। राइने र गुरुङने भए पनि हामी दिदीबहिनी हो, अन्यथा नसोच्नु होला। ढेँडोमा घिउ चाहिँ मिठो हुन्छ। त्यसलाई कत्रो हालेको कसैले चाहिँ नि ढेँडोमै हालेर पकाउनुहुन्छ अरे घिउ होइन। हामीले चाहिँ पछि माथिबाट झानेको। आफ्नो आफ्नो तरिका। आफ्नो भाग हो छोरी। खुर्सानी चाहिँ अस्तिको खुब पिरो थियो, यो चाहिँ त्यति पिरो छैन रहेछ कि। 4वटा लिएर बसेको, तब पनि छैन रहेछ, पिरो छैन रहेछ खासै।
कोही कोही साथीहरूले भन्नुभएको छ राइनी बोल्नु पऱ्यो प्लिज भनेर लेख्नु भएको छ। त्यसको लागि धन्यवाद। अनि लभ यु भन्नुभएको छ, लभ यु टु। सबैजनालाई कमेन्ट गर्नुहुने नगर्नुहुने लाइक गर्नु नहुने सबैजनालाई धन्यवाद। चित्त नबुझेको कुराहरू चाहिँ नराम्रै भयो नि होइन, सुझाव सल्लाह दिनु हामीलाई। खुलुक्कै मिल्ने हो नि त। डल्ला बनाउनु नि घुलत्त निल्ने हो क्या, सुलो सुलो जान्छ। तातो भयो। एकदमै मनपर्छ मलाई चाहिँ ढेँडो साथी है। मासुको झोल र अचार हुनुपर्छ, अरू मलाई केही चाहिँदैन ढेँडोमा, बस यति भयो। घिउले मिठो भएको नि पुग्छ। साग चाहिँ बनाइहाल्यो। मिक्स पनि हाल्नु। झोल हालिदिन्छु। भयो भयो भयो। खुर्सानी चाहिँ त्यति पिरो छैन है, अलिअलि मात्रै। डल्ले खाऊँ त अलिअलि त छ तर अस्तिको जस्तो पिरो छैन। भयो भयो, सुकेको पो रहेछ। सुकेर खानु पिरो छ होला, डल्ले रातो जान्छ खोर्सानी देख्यो भने त। मिक्स तरकारी पनि मिठो छ है, घिउमा पकाएको। ढेँडो चाहिँ त धेरै तरकारी पनि चाहिँदैन। घिउ हाल्यो। टिस्यु ल्याउनु बिर्सेँ है। आज यहाँ यस्तो हुन्छ है मेरो चाहिँ, यस्तो हुन्न त। रुगा लगाइराख। हेर्नु नि कस्तो मिठो रहेछ त, मासु मिठो छ। मिठो छ। ढेँडो भाजी त बिर्सेको हो क्या। ढेँडोसँग चाहिँ मलाई अरू कच्चा कच्चा खानु मन लाग्दैन। मासुको ग्रेभी र अनि लास्ट
अचार चाहिँ घरमा पतिनाको है। रुखभेन्टा र पुदिना। कतिले पुदिना भन्छ, अर्को के पनि भन्छ। बाबरी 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 पनि भन्दो रहेछ यसलाई। बाबरी त अर्को हुन्छ, बास्ना हुने खालेको होइन, अर्कै बास्ना यसलाई हुन्छ। यो खानेलाई पनि भन्दो रहेछ। हो डाँडा हाल्नु नि त। पुग्यो। अब ढेँडो र लोकल कुखुराको मासु। ढेँडो आज कोदो कोदो। जाबर गाना भयो। अड्केला जस्तो लाग्छ कि यो मासुहरू खाँदा चाहिँ अड्किँदैन है, ढेँडोले चाहिँ त्यस्तो लाग्ने कि। तर निकै बानी भइसक्यो, काठमाडौँ आएर सिक्यो है ढेँडो खानु। घाँटी छ खानु, घाँटी छ। आफूलाई घाट पनि साह्रो होला। वाह sorry. खसीको र कुखुराको छाला त मनपर्छ। कुखुराको छाला मलाई पनि मनपर्छ। खसीको सानो खान्छ यो त। ल
राम्रो ढेँडो ढेँडो खाइसक्यो गाह्रो भएपछि होला त्यति बेला किन ढेँडो खान पहिलाको हुन्छ आज अलिक धेरै हालिदिएको नि तपाईँलाई त्यही भएर दुईटा घाम लागेछ बाहिर मजाले है लगातार मान्छे माइतीको कुखुरा मिठो छ अब यहाँ घरको नि काटेर खानुपर्छ बेला भएछ कस्तो ठुङ्छ है त्यो भालेले त कस्तो ठुङ्ग हुन्छ नेक पनि हड्डी कति धेरै हुने हड्डी लोकल कुखुराको चाहिँ हड्डी नै धेरै हुन्छ क्या तर मलाई मिठो लाग्छ फल मासु भन्दा हड्डी नै ठिक लाग्छ सुप पनि मिठो सकिसक्यो त्यो खुर्सानी सुकेको खुर्सानी चाहिँ खासै मन पर्दैन मलाई त्यही भएर मैले खाइनँ अचार त मेरो त रह्यो धन्न आज त्यति पिरो भएन त्यति पिरो होइन आज त्यो पछिल्लोको खुर्सानी खासै पिरो परेन छ क्या अलिक पिरो नपरेछ मुला मिठो छ क्या खसीको पनि मिठो छ मुलाको मिठो रहेछ त्यसो त लुगा लगाइरहेको झन् पिरो खाइदिएको त्यो अचार रहेछ ल आज चाहिँ
धेरै बोलेन ढेँडो कतिखेर खाऊ जस्तो भइरहेको थियो च्याम ढेँडो खाइदिएँ ल साथीहरू आजको यो हाम्रो ढेँडो र लोकल कुखुराको मुखबाङ पनि राम्रोसँग हेरिदिनु होला है अनि लाइक कमेन्ट सेयर भन्नै परेन अब कमेन्ट चाहिँ यहाँ तपाईँहरूलाई राम्रो नराम्रो कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला कमेन्ट लेखिदिनु होइन अब हामीलाई पनि अब नयाँ भएको भएर होइन सुधार्नुपर्ने धेरै छ हामीलाई पनि आइडिया छैन सुधार्ने मौका पनि दिनु होला आजको लागि चाहिँ अब हामीले ढेँडो छिर भनिदिनु होला सकिसकेको छ होइन आजको लागि चाहिँ यो भिडियोबाट चाहिँ बाई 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 लभ यु साथीहरू